ल है साथीहरू, माग्ने बुढालाई बिहेमा भोज पकाउनलाई जिम्मा लागेपछि कस्तो हुन्छ यो पुरा भिडियो हेर्नु होला, एकदम मजा आउने छ है। अलि काटेर छ जन्तीलाई पेट दुख्छ क्या? ल हेर माग्नेलाई त मान्छे राखेर छ के भतेर खानु, नखाऊ भने भोलाएर लास्टमा त्यही बेला खाऊ भने माग्ने मान्छे। ल छिटो खानु पर्यो, पस्क पस्क। मागेकै छैन कहाँ पस्किनु भने? कति खाइरा मैले जन्तीलाई नपुग्ला। कहाँ खा त नुन लाग्छ कि लान्छ भनेर चाहिरहेको छु, खाएको भन्छ। अलिक कम रहेछ, एकछिन है नुन हाल्छु। यति जति हाल्दा ठिक होला। अलि अलिकति कम छ, हाल्नुपर्छ है। बल्ल नुन ठिक भएछ। ल जय साहब, मारे पाप पाले पुण्य, हामीले छोरी दियौ। यो दिन पनि आउँदो रहेछ होइन त? अब के गर्नु त? हजुरले सुध्रेर देखाइदिनु भयो त। वो पुरानो कुरा कति गरिराख्यो भने। ल जय साहब, छोरी छोरी ल्याऊ। मलाई त 20 रुपियाँ रहेछ, तिमीलाई कति? मलाई नि 20 रहेछ। ल अब घोडा धुने कार्य सकियो भए अब चौकीतिर लागौँ नि त। एकछिन पहाउने त गोडा धुन बाँकी कोही मान्छे छन् कि 10-20 रुपियाँ भए पनि आउँछ नि होइन त? त्यही त, गोडा धुने कोही बाँकी हुनुहुन्छ? म छु नि बाँकी। उहाँ भान्साको कामले फुर्सदै नभएर कति हट न, के तिम्रो मात्रै छोरी हो। ल दक्षिणा चाहिँ 5 रुपियाँ डक्कै छ। अब यो 2 रुपियाँ बाँडेर लिनु, 1 रुपियाँ चाहिँ फिर्ता पाउँछ बुढो मान्छेलाई सुपारी खानु। सिन्दुर हाली चिटीकै पारी, मेरो भाइले ल्याउँदै छ बुहारी। बुहारी खोइ म बिहेमा गयो भने पो ल्याउनु बुहारी। आफू त घडी चोर पर्ने हो, तेरो बाउले ल्याउँदै होला नि तेरो बुहारी। ढिलो नगरौँ हो, छिटो गरौँ, उहाँ पानी पर्न आँटिसक्यो। नरौ छोरी नरौ, म पनि यसरी नै माइत छोडेर यहाँ आएको त हो नि। के रोको जस्तो मात्रै गरिरह भने अलि पेस्कन रो न। यसरी रोएर बिजोग नदेखाउनुहोस् न। अब लागौँ होइन त हजुर, यो समय त। ल त नमस्कार हजुर, लागौँ। नमस्कार हजुर, नमस्कार। तेरो मात्रै छोरी हो र मेरो पनि छोरी।